अनि सर निधन भयो जसले भागको Really nice.
माने जिन्दगी नै संघर्ष हो। संघर्षबाट हार खाएर निरीह भएर आत्महत्याको आत्महत्याको बाटो रोज्नु भनेको कायरता हो। जिन्दगीमा हार कहिले मान्नुहुन्न नानी। हेर्नुहोस्, हामीभन्दा कति धेरै भन्दा धेरै कठिन जीवनमा पनि उदाहरणीय काम गरेर समाजको लागि योगदान दिनुभएका, समाजमा आफ्नो नाम फैलाउनु भएका थुप्रै व्यक्तिहरू हामीमा हुनुहुन्छ। उहाँहरूबाट पनि हामीले के न के सिक्नुपर्छ नानी। धनकुटाको झमक घिमिरेको बारेमा सुन्नु भएको छ नानी? थाहा छैन भने म उहाँको जीवन कहानी सुनाउँछु, सुन्नुहोस् है त। सुन्नुहुन्छ नि नानी? धनकुटाको झमक घिमिरे जो जन्मजात नै अपाङ्ग जन्मिनु भयो, उहाँको दुईटै खुट्टाहरू छन् तर आफ्नै शरीरलाई थाप्न सक्ने बल छैन, उहाँ हिँड्न सक्नुहुन्न। उहाँको दुईटै हातहरू छन् तर आफ्नै पेट भर्नको लागि मुखसम्म जोड्न सक्नुहुन्न, उहाँ हातले खाना खान सक्नुहुन्न। उहाँको मुख छ तर आफ्नै जन्म दिने आमालाई समेत आमा सम्बोधन गर्न सक्नुहुन्न, उहाँ बोल्न सक्नुहुन्न। जिन्दगीमा यति धेरै समस्याहरू हुँदा हुँदै पनि उहाँ चाहिँ नेपाली साहित्यको क्षेत्रमा उदाहरणीय व्यक्ति हुनुहुन्छ। अझ उहाँलाई भात खुवाउने हजुर आमाको जब उहाँको उमेर 5 वर्षको उमेर थियो, उहाँको 5 वर्षको उमेरमा उहाँको हजुर आमाको पनि निधन भयो, जसले भात खुवाउनुहुन्थ्यो। हजुर आमाको निधनपछि उहाँले खुट्टाले भात खान सुरु गर्नुभयो, खुट्टाकै सहाराले भात खानुहुन्छ अझै पनि। उहाँले औपचारिक शिक्षा पढ्न त पाउनु भएन तर घरमा आफ्ना भाइ बहिनीले पढ्दै गरेको, लेख्दै गरेको हेरेर, भाइ बहिनीले पढेको सुनेर आफ्नो खुट्टाको औँलाले अक्षर लेख्न र पढ्न सिक्नुभयो। यो काम पनि उहाँको लागि सजिलो थिएन। अरूका बच्चाहरूले आफ्ना भाइ बहिनीहरूले किन पढ्दैनस् किन लेख्दैनस् भनेर गाली खायो भने झमक कुमारीले किन पढ्छस् किन लेख्छस् पढेर के गर्छस् लेखेर के गर्छस् भनेर गाली खानु पर्थ्यो। बडा दसैँमा ठुला मान्छेले टिका लगाएर छिट्टै मरेस् है भनेर आशीर्वाद दिन्थे, तैपनि उहाँ कति पनि विचलित हुनु भएन, लेख्न र पढ्नलाई निरन्तरता दिनुभयो, खुट्टाको सहाराले लेख्नुभयो र साहित्यको क्षेत्रमा अगाडि बढ्नुभयो र नेपाली साहित्यको क्षेत्रमा थुप्रै इटाहरू थप्ने काम गर्नुभयो। र अन्तत उहाँले जीवन काँडाकी फुल भन्ने आफ्नो आत्मकथामा आधारित कथा लेखेर चाहिँ विश्वकै आत्मकथा लेखेर चाहिँ उहाँले मदन पुरस्कार जस्तो गरिमामय पुरस्कार हात पार्न सफल हुनुभयो र विश्वकै 10 प्रतिभाशाली महिलाभित्र पर्नुहुन्छ उहाँ। यति धेरै समस्याहरू उठाउँदै पनि उहाँको तुलनामा त तपाईँको त केही नै बिग्रिरहेछ र नानी, होइन र? अझ नानी, यो त दादाको कुरा भयो। हाम्रै थवान गाउँपालिकाको मिरुरको हरिबुढा मगर दाईलाई हेर्नुहोस् न, उहाँले अफगानिस्तानमा तालिबानहरूसँगको लडाइँमा दुईटै खुट्टा गुमाउनु भयो तर जिन्दगीदेखि हार कहिले खानु भएन। उहाँले शारीरिक रूपमा अपाङ्ग भए पनि केही गर्न सकिन्छ भन्ने आँट बटुल्नुभयो र कृत्रिम खुट्टाको सहाराले विश्वको सर्वोच्च शिखर सगरमाथा चढेर विश्व कीर्तिमान कायम गर्नुभयो, जुन काम हामी सबै मान्छेहरूले पनि गर्नु नसक्ने काम गरेर देखाउनुभयो। यस्ता थुप्रै उदाहरणीय पात्रहरू छन् हाम्रो समाजमा, उहाँहरूबाट पनि हामीले केही न केही पाठ सिक्नुपर्छ। त्यसैले निरीह र निराश भएर होइन,
जिन्दगीमा हिम्मत र आशा लिएर बाँच्नु पर्छ, हरेक समस्याको समाधान हुन्छ। त्यसकारण मृत्युलाई रोज्ने होइन, आँट र साहस बटुलेर आफ्नो लागि र समाजको लागि केही गरेर देखाउनु पर्छ, अगाडि बढ्नुपर्छ। त्यसैले तपाईँको यो निर्णय गलत छ नानी, यसलाई मनन गरेर समाजको लागि आफ्नो लागि बाँच्न चाहिँ ऊर्जा लिनै पर्छ, आँट गर्नै पर्छ तपाईँले, है नानी? हुन्छ म्याडम, नानीलाई सम्झाउँदै गर्नुहोस्। म उहाँको घर परिवार र प्रहरीकाहरूलाई खबर गर्छु। गाउँबाट फर्किँदै गर्दा आशा नानीले बाटोमा निस्किनु लाग्नु भएको भए त है, त्यही भएर हजुरहरूलाई जानकारी गराएको छ। समयमा प्रहरीलाई पनि आउनु भएको रहेछ सर। अनि सर, नानीको ठेगाना अनि नानीको उमेर, नानीको नाम के होला सर? नानीको ठेगाना ए थबाङ गाउँपालिका 2 थबाङमै हो। अनि माइत चाहिँ थबाङ गाउँपालिका 1 जुरुवाङ हो। नाम आशा, वर्ष 17 के हुनुहुन्छ? हेर्नुहोस् न, उहाँलाई ठुलै समस्या परेर रहेछ, आत्महत्या गर्न खोजिराख्नु भएको थियो। वर्ष 17 भन्नुभएको छ? हजुर, वर्ष 17 हो। समयमा प्रहरीलाई जानकारी गर्नु भएको लाग्छ। अनि आशा नानी, तपाईँले जानी जानी आफ्नो अमूल्य जीवनलाई अन्त्य गरिदिनु हुन्छ। यस्तो आत्मघाती निर्णय लिनुभन्दा अगाडि एकपटक आफ्नो जन्मदिने आमा बुवा र हालसम्म तपाईँको जिन्दगीमा आएका विभिन्न किसिमका समस्याहरू र ती चुनौतीहरूलाई कसरी समाधान गर्नुभएको थियो? एकपटक ती अतीत आफ्नो जिन्दगीलाई फर्काएर हेर्नुहोस् त नानी। त सर, म कति दुःखी छु, कति अपरिचित छु, त्यो त मलाई मात्र थाहा छ सर। अब त जिन्दगी पनि अधुरो लाग्छ सर, त्यसैले यस्तो काममा नपाटे। उठ्नुहोस् नानी, मृत्यु नै समस्याको समाधान होइन, बरु भन्नुहोस् के कति समस्याले आत्महत्याको बाटो रोज्नु भएको थियो सर? कति धेरै रहरहरू थियो, कति धेरै सपनाहरू थियो सर। आज आएर श्रीमानले पनि अर्को बिहे गरेर कता गयो गयो, थाहा नै छैन सर। अब त जिन्दगी पनि व्यर्थ लाग्छ सर, त्यो एक्लो जिन्दगी कहिलेसम्म चलाउँ? त्यसैले म मर्न चाहन्छु सर। अनि सर, म्याडम, नानीको आमा बाबा कता हुनुहुन्छ? खबर गराइसँग सर, उहाँहरूलाई पनि आउँदै हुनुहुन्छ होला बाटोमा। सर नमस्कार, हामीहरू हो सर, आशाको बुबा आमा।
आशा नानीको आमाको तपाईँहरू हुनुहुन्छ? हजुर सर। ठिक छ, समयमा आउनु हो। मैले अघि नै तपाईँलाई फोन गरेर घटनाको बारेमा त थाहा पाउनु भएको छ होला नि, होइन? हजुर सर। र सुन्नुहोस् है, त्यो घटना भइसकेपछि मैले सरलाई अघि नै फोन, सरले मलाई फोन गर्नु भएको थियो र मैले नानीको आमा बाबालाई पनि जानकारी गराउनुहोस् भनेर भनेको थिएँ। र ठिक छ, समयमा आउनुभयो। र सुन्नुहोस् है, म तपाईँको दुई चार कुरा राख्छु, होइन? हेर्नुहोस्, तपाईँहरूको छोराछोरीको उमेर भनेको पढ्ने लेख्ने खेल्ने र बालबालिकाको उमेर हो। त्यस्तो सानो उमेरमा मानिस हुनुपर्ने विकासहरू, शारीरिक विकास, मानसिक विकास र समयगतको विकास पूर्ण रूपमा भइसकेको हुँदैन। यसरी सानै उमेरमा आफ्नो छोराछोरीलाई जबरजस्ती बाल विवाह गरेर पारिवारिक बन्धनमा बाँधिदिनु भएको परिणाम अहिले आएर देख्नुभयो नि। तपाईँको छोराले दोस्रो श्रीमती विवाह गरेर भागी फरार हुनुभएको छ, उहाँले कानुन सम्बन्धमा अपराध गर्नुभएको छ र तपाईँको छोरी अहिले विचलित भएर हिँड्नुपर्ने अवस्थामा छिन्। यसरी सानै उमेरमा आफ्नो छोराछोरीलाई जबरजस्ती बाल विवाह गरेर हामीले चाहिँ कानुन विरुद्धको कार्य गर्दैछौँ, त्यो कार्य गर्दा भने हामीले कानुन छोड्दैन भन्ने कुराको जानकारी तपाईँले थियो कि थिएन? हामीलाई थाहा थिएन सर, यसमा हामी पनि साह्रै दुःखी छौँ। तर हाम्रो समाजको रीतिरिवाज, चालचलन यस्तै छ सर कि घरमा हुर्किएको छोरीले समयमा बिहे गरेर गइन भने गाउँ समाजका मान्छेहरूले कुरा काट्न थाल्छन् सर। त्यसैले हामी पनि साह्रै दुःखी छौँ। को दुःखी नहोला कि आफ्नो घरको छोरी सन्तान पराएको घरमा सुम्पिँदाखेरि? त्यसैले हामी पनि यसमा धेरै दुःखी छौँ सर। हो सर, हामीलाई यो कानुनी बारे केही पनि थाहा छैन। हामी गाउँले चाहिँ कालो छेर भैँसी बराबर नै छौँ सर। हेर्नुहोस्, तपाईँहरूले हामी पढेको छैनौँ, हामी जानेको छैनौँ भन्ने कुरा राख्नुभयो। हाम्रो कानुनले के भन्छ भने कानुनको अज्ञान त कसलाई पनि छैन हुँदैन, कानुन सबैले जानेको अनुमान गरिदिन्छ। तपाईँहरूले आफ्नो छोराछोरीलाई सानै उमेरमा जबरजस्ती बाल विवाह गरेर सामाजिक अपराध र कानुनी अपराध गर्नुभएको छ। मुलुकी अपराध संहिता ऐन 2074 173 अनुसार बाल विवाह गर्ने र गराउनेलाई 3 वर्ष कैद र 30,000 जरिमाना हुन्छ र यसमा तपाईँहरू सहन भङ्ग मन्जुर मन्जुर हुनुहुन्छ नि? हो सर। अब कानुनको पालना गर्नु र आफ्नो कानुनले जे ठहरला हामी सहन भोग्न मन्जुर छौँ सर। हामीलाई थाहा थिएन सर। अनि म्याडम, नानीको बस्ती बन्दोबस्त कहाँ गर्नुभएको छ? हजुर, आशा बहिनीले तबसम्म सुरक्षित महसुस हुँदैन, तबसम्म हामी एकजना सङ्कट व्यवस्थापन केन्द्र या त ओसिएमसी भन्छ त्यहाँ लगेर व्यवस्था गर्नेछौँ। र यो सुविधा भनेको लैङ्गिक हिंसा गरेका व्यक्तिहरूलाई आवश्यक सम्पूर्ण सुविधाहरू हरेक सरकारी अस्पतालमा निशुल्क रूपमा व्यवस्था गरिएको हुन्छ। हामी बहिनीलाई त्यही लिएर जान्छौँ। ठिक समय पनि सोच्नु भएर चाहिँ मलाई खुसी लाग्यो। र आशा नानी, हामी प्रहरी भनेको देश जनता र नेपाल सरकारको प्रतिनिधि हो। अब तपाईँको साथमा हामी छौँ, तपाईँको साथमा हामी मात्र होइन, सिङ्गो समाज र सिङ्गो जनता तपाईँको साथमा छ। अब तपाईँले मृत्युको बाटो रोज्ने होइन, अब न्याय खोज्ने बेला आएको छ।